नमस्कार दर्शकवृन्द, हाम्रो नियमित आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। आर्थिक कार्यक्रम बीज टकमा हामीले बैंक, वित्तीय संस्था, सरकारको आर्थिक नीति नियम, त्यसरी कृषि क्षेत्र, उद्योग, व्यापार लगायतका विषयमा कुराकानी गर्दै आएका छौँ र त्यसैगरी पर्यटन र कृषि क्षेत्रले योगदान पुर्याएको अर्थतन्त्रको बारेमा पनि हामीले बेला बखतमा चर्चा गर्दै आएका छौँ र पछिल्लो क्रममा नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान घट्दो अवस्थामा रहेको छ। कृषिको उत्पादकत्व पनि घटेको छ र सरकारले कृषि क्षेत्रबाट समृद्धि हासिल गर्ने भनेको छ। बैंक, वित्तीय संस्थाहरूको कृषि क्षेत्रमा लगानी बढ्न सकिरहेको छैन। यद्यपि नेपाल राष्ट्र बैंकले कृषिमा लगानी गर्न प्रोत्साहन गरेको छ, तर बैंक, वित्तीय संस्थाहरूले कृषिमा खासै लगानी गरिरहेको अवस्था छैन। कृषि उद्यमशीलता पनि बढ्न सकिरहेको छैन र पछिल्लो दिनमा विदेशमा रहेर विदेशबाट फर्किएका नेपाली युवाहरू कृषि कर्ममै आकर्षित भइरहेको अवस्था छ। तर पनि युवाहरूले पनि सहुलियत रूपमा कृषि कर्जा नपाएको गुनासो गरिरहेका छन् र पछिल्लो क्रममा नेपालमा राष्ट्रिय खाद्य बैंक लिमिटेड स्थापना भएको छ। यो बैंकले कृषि क्षेत्रको विकास गर्ने आफ्नो मुख्य उद्देश्य रहेको छ। आज हामीसँग राष्ट्रिय खाद्य बैंक लिमिटेडका कार्यकारी अध्यक्ष शङ्करनाथ उप्रेती हुनुहुन्छ। उहाँसँग आज हामी बैंक, वित्तीय संस्था र कृषि क्षेत्रको उद्यमशीलताको बारेमा चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। हजुर आरामै हुनुहुन्छ? आराम सर। यहाँ लामो समय कृषि क्षेत्र र कृषि उद्योगमा लाग्नुभएको छ र पछिल्लो पटक राष्ट्रिय खाद्य बैंक लिमिटेडको अवधारणा यहाँले अगाडि सार्नुभएको छ। यो बैंकको उद्देश्य, यसको स्थापना गर्नुको कारण के थियो? यो चाहिँ हाम्रो नेपाल देश चाहिँ कस्तो भयो भने अहिले कृषिको हकमा भन्दाखेरि हामी यति धेरै परनिर्भर भयौँ कि हामीलाई चाहिनुपर्ने खाद्यान्न बालीहरू यहाँ उत्पादन हुने जग्गा जमिन धेरै हुँदा पनि हाम्रो उत्पादनको कुराहरू एकदम घटाएर हामी बाहिरबाट ल्याएर मात्रै खाने अवस्थामा भयौँ। त्यही पनि त्यो खान योग्य छ कि छैन, हाम्रो स्वास्थ्यको लागि आवश्यक छ कि छैन, वा हाम्रो चुला चौको भान्सासम्म खानेकुराहरू कुनै ठाउँबाट पनि रेखदेख, निरीक्षण, परीक्षण नगरिकन सिधै जाने भएको हुनाले हामी खाद्यान्नमा यति धेरै परनिर्भर भयौँ, जसले गर्दाखेरि हामीले के परिकल्पना गऱ्यौँ भने, जो म आफै पनि कृषिमा 16-17 वर्षदेखि आबद्ध भएँ अनि कृषिका चाहिँ कामहरू गरियो, गर्दाखेरि कृषिमा धेरै खालका समस्याहरू छन् र ती समस्याहरूलाई सम्बोधन गर्नको लागि राष्ट्रिय स्तरको चाहिँ एउटा अर्गनाइजेसन चाहिन्छ भन्ने खालको कुराको हामीलाई आवश्यकता बोध भयो र सोही अनुरूप चाहिँ हाम्रो देशको हावापानी माटो सुहाउँदो गरी नेपालमा सबभन्दा पहिला र एक मात्र अहिलेसम्मको अवस्थामा चाहिँ कृषिमा काम गर्ने गरी यो बैंक मार्फत राष्ट्रिय खाद्य बैंक लिमिटेडको नामको चाहिँ एउटा कम्पनी स्थापना गरेर त्यस मार्फत चाहिँ हामीले काम गर्नुपर्छ भनेर लाग्यौँ र हामीले सबभन्दा पहिला यो देशको गरिबी निवारणको लागि अथवा यो देशमा जिडिपीमा योगदान पुर्याउनको लागि, यो देशलाई आत्मनिर्भर बनाउनको लागि नै काम गर्ने गरी हाम्रा योजनाहरू सार्वजनिक गरेका छौँ, जसले गर्दाखेरि एक नम्बरमा उत्पादनको काममा लाग्नुपर्छ। उत्पादनमा पनि के कसरी जाने भनेर भन्दाखेरि हामीले त्यसमा चाहिँ स्पष्ट योजनाहरू बनाएका छौँ। उत्पादित बालीहरूमा एक नम्बरमा हामी अन्न बालीहरूमा जान्छौँ। अन्न बालीहरू भनेको धान, गहुँ, कोदो, मकै, फापर, जौ जस्ता जो हामी दैनिक रूपमा प्रयोग गर्ने खानेकुराहरू भए ती खानेकुराहरूलाई हामी उत्पादन गर्छौँ। जस्तो एउटा तथ्याङ्क हेर्ने हो भने सन् 2019मा नेपाल सरकारको तथ्याङ्क के छ भने बाहिरबाट 56 अर्ब बराबरको चाहिँ अन्न बालीहरू भित्रेको देखिन्छ, जसले गर्दाखेरि त्योभन्दा पछिल्ला दिनहरूमा अझ बढेको छ। यसले गर्दाखेरि के बताउँछ भने त्यो स्याम्पलको रूपमा हेर्ने हो भने हामी धेरै नै परनिर्भर भयौँ भन्ने खालको कुरा रह्यो। त्यसै गरी यहाँनिर एउटा कुरा यहाँले भन्नुभयो नि, हजुर, सन् 2019को तथ्याङ्कलाई आधार मान्ने हो भने 56 अर्ब बराबरको अन्न बाली खाद्यान्नहरू भित्रिएको देखिन्छ, जहाँ ठुलो रकम बाहिरी हो होइन। र हामी कहाँ जस्तो भने अन्न बालीहरू भयो, खाद्यान्नहरू, तरकारी, फलफुल जन्य सामग्रीमा ठुलो चाहिँ एउटा हामी बाहिरबाट आयात गरेको अवस्था छ। धेरै पैसा बाहिर गएको छ हाम्रो होइन। र हामीले बैंक, वित्तीय संस्थाहरूले कृषिमा लगानी पनि गरेका छौँ भन्छन्, तर कृषिको उत्पादकत्व घट्दो अवस्थामा देखिन्छ। यो विषयलाई कसरी हेर्नु भएको छ? होइन, यो कस्तो छ भने यो कृषिको उत्पादनको कुरोहरू भनेको यो राज्यको स्पष्ट पोलिसी भएन भने जति लगानी गरे पनि त्यो लगानीको प्रतिफल आउन गाह्रो हुन्छ। कृषि कर्जा पनि के देखियो भन्दाखेरि टाठाबाठा उद्योगी व्यवसायले कृषि कर्जा पाएको देखिन्छ। जो दूरदराजका गाउँका जनता, किसान, वास्तविक किसान, कृषकहरू हुनुहुन्छ जो होइन, उहाँहरूले कृषि कर्जा नपाएको अवस्था छ। बैंकबाट कृषि कर्जा त गएको देखिन्छ, तर
नाम मात्रै एउटा चाहिँ होइन ठुल्ठुलो एउटा बिग हाउसमा गएको देखियो, तर साना किसानहरूले ऋण नपाएको अवस्था छ। हाम्रो देशको किसानको अवस्थाको बारे म तपाईँलाई प्रसङ्ग एउटा सानो जोडेँ। हामीले के बनाएका छौँ भने कृषि पेसा भनेको यो पेसालाई नै अहिलेसम्म अमर्यादित पेसाको रूपमा चाहिँ व्याख्या गरिन्छ। भनाइको आशय के हो भने यो कृषि पेसालाई मर्यादित पेसा बनाइएन, यसमा पढे लेखेको मान्छेहरू लाग्नु भएन, यसमा चाहिँ तपाईँको यो कृषिबाट बाँच्न सकिन्छ है, कृषिबाट कमाउन सकिन्छ, कृषि पेसाबाट नै म चाहिँ एकदम राम्रोसँग चाहिँ आय आर्जन गर्न सक्छु भन्ने खालको परिस्थिति सिर्जना भने। किनभने यसको पछाडि दुईवटा कारण म हजुरलाई बताउँछु। एउटा भनेको अहिलेसम्म कृषि पेसालाई अपमानित पेसा बनाइयो, किनभने पहिल्यैदेखि चाहिँ के गरियो भने पढे लेखेका मान्छेहरू चाहिँ जागिर खान जाने हो, राम्रो ठाउँमा जाने हो, नपढेको मान्छे चाहिँ हलो जोत्ने हो, खेती कमाइ गर्ने हो, किसान हुने हो। त्यसले गर्दा त चाहिँ हली होस् भन्ने ढङ्गले चाहिँ मान्छेहरूलाई एउटा एकदम डोमिनेसन गर्ने दृष्टिकोणले चाहिँ साइकोलोजिकल रूपबाट एउटा समस्या सिर्जना भयो, जसले गर्दाखेरि धेरै मान्छेहरू हली हुनबाट चाहिँ छोडेर अरू कामहरूमा लाग्नुभयो। नम्बर 2, हाम्रो नेपालको करिकुलम कस्तो छ भने पाठ्यक्रमलाई एकपटक हामीले हेर्ने हो भने तपाईँको त्यहाँ 4-5वटा कुराहरूको बारेमा पिक्चर देखिन्छ। एउटा डाक्टरको बारेमा, डाक्टर चाहिँ टट्ट टाई कोट लगाएको, राम्रो खालको सुकिलो मुकिलो स्टेथेस्कोप बोकेको, राम्रोसँग हिँडेको आहा देख्दै आकर्षक हुने भयो। अनि त्यसै गरी वकिल त्यस्तै रहने भयो, टिचरहरू त्यस्तै रहने भयो, विद्यालयको पाठ्यक्रम अरू पेसाका एकदम राम्रो देखिने भयो। तर किसान पेसाको भन्ने बित्तिकै चाहिँ टोपी फाटेको, टुपी निक्लेको, झुम्रा लुगा लगाएको, मैलो दारी पालेको देख्दै घिन मर्दो खालको हुने भयो। जसले गर्दाखेरि केटाकेटीहरूलाई कस्तो रहने भने म त यो किसान त हुन्न है, यस्तो खालको फोहोरी हुने। हाम्रा राजनीतिज्ञहरू नेताहरू त्यही पृष्ठभूमिबाट आउनु भएको छ, धेरै अहिले पनि धेरै अधिकांश। तर आज हामी त्यही किसानको मुहारलाई उज्यालो गर्ने खालको कार्यक्रम नारामा छ, भाषणमा त छ। पटक पटक किसानका नामबाट कृषि क्रान्ति गर्छु भनेर, कृषिमा काम गर्छु भनेर यो वा त्यो ढङ्गले मिठा सपना बाँडेर धेरै नेता वा नेतृत्वले चाहिँ यसलाई पटक पटक भन्नुभयो। तर साँच्चै यसको रुट के हो त, समस्या कहाँ छ त कृषिमा भन्दाखेरि कृषिमा समस्या मनोगत समस्या देखियो। मनोगत समस्या भनेको अघि नै मैले भने हामी स्कुलमा पढ्ने केटाकेटीहरूदेखि त्यो बाल मस्तिष्कमा नै के गर्नु पऱ्यो भने म चाहिँ किसान हुन्छु है भनेर उसले त्यो किसान हुने खालको टार्गेट बनाउने गरी चाहिँ जानु पऱ्यो। यस्ता यी जुन खालको अहिले हामी कहाँ केही युवाहरू कृषि उद्यमशीलतामा लाग्छु भने आएका छन्, उहाँहरूले कृषि कर्जा नपाएको अवस्था छ, ब्याङ्क वित्तीय संस्था। मैले हजुरसँग अघि ठ्याक्कै यो कुरो जोड्दै थिएँ। कृषि कर्जाको रूपमा एउटा त्यसरी हामी कृषिमा पहिलादेखि चाहिँ अरू पेसापट्टि चाहिँ डाइभर्ट भयौँ, लाग्यौँ, कृषिपट्टि लागेनौँ। दोस्रो कुरा भनेको केही साथीहरूले चाहिँ व्यक्तिगत रूपबाट पहल गर्नुभयो कृषिमा काम गर्नको लागि, प्राइभेट कम्पनीहरू खोल्नुभयो, बाहिर चाहिँ इजरायल, कोरिया, जापान जस्ता देशहरूमा बस्नुभयो, सिक्नुभयो, देख्नुभयो, भोगेर आउनुभयो, अब यहाँ केही गर्छु है भनेर लाग्नुभयो। तर के भइदियो भने उहाँहरूले एउटा कुरो राम्रोसँग उत्पादन गर्नुभयो, त्यो उत्पादन गरिएको कुराहरूलाई बजार छैन। अब बजार छैन भने फेरि थप्नको लागि पैसा छैन, पैसा लिनको लागि बैङ्कमा गइयो भनेदेखि बैङ्कका आफ्नै नियमहरू छन्। जो बैङ्क भनेको त के हो भने एउटा कोहीसँग सस्तोमा पैसा लिने, अर्कोलाई महँगोमा पैसा बेचेर पैसा कमाउने हो। मात्रै खाद्य ब्याङ्क लिमिटेड मात्रै यस्तो हो कि वस्तु उत्पादित वस्तु बेचेर मात्रै पैसा कमाउने भनेर रहेको। जसले गर्दाखेरि उहाँहरूले के गर्नुहुन्छ भने कर्जा दिनुहुन्न। कर्जा दिनको लागि चाहिँ कोल्याटर चाहियो, कोल्याटरको पनि आफ्नो नर्म्स छ, त्यसमा चाहिँ भ्यालुएसनका पाटाहरूदेखि लिएर सबै चाहियो। किसानलाई चाहिँ भनौँ किसान जो वास्तविक कृषक जो दिनरात होइन खेतीपातीमै अथवा कृषि कर्ममै लागेको अवस्था छ, तर त्यो वर्गले त ब्याङ्कबाट सरल रूपमा कर्जा नपाएको चाहिँ गुनासो आइरहन्छ। त्यसले त पाउँदैन। किन पाउँदैन भने ऊ त्यो प्रपोजल लेख्न जान्दैन, ऊ चाहिँ त्यो अडिट गराउन सक्दैन, त्यो चाहिँ बैङ्कको चाहिँ अब चाहिनु पर्ने खालको बैङ्कलाई दिनुपर्ने खालको चाहिँ रिपोर्टहरू बनाउन सक्दैन। अनि उसँग चाहिँ दिने जग्गा जमिन छैन, भनेको जग्गा जमिन भए पनि त्यो जग्गा जमिनलाई भ्यालुएसन गराउने त्यो पाटपुर्जामा जान सक्दैन। जसले गर्दाखेरि बैङ्कको पहुँचमा साँच्चै किसान पुग्न सकेकै छैन। तर कृषिका नामबाट अघि नै हजुरले भने जस्तै टाठा बाठा मान्छेहरू, केही राजनीतिक दलका कार्यकर्ताहरू जो चाहिँ झोला बोकेर सधैँ हिँडिराख्ने, अनि केही काम नपाएपछि कृषिका अनुदान लिनका लागि चाहिँ फर्महरू कम्पनीहरू दर्ता गर्ने र ती फर्म वा कम्पनी दर्ता गरेको ठाउँमा चाहिँ अलिकति राज्यका चाहिँ तिर्नु नपर्ने खालका सहुलियत रूपका चाहिँ सुविधाहरू लिने। तर किसानले तपाईँ अहिलेसम्म भन्नुहोस् साँच्चै जो चाहिँ माटोमा खेल्छ, माटोमा काम गर्छ, माटोमै काम गर्ने गरी चाहिँ गरिएका वा उत्पादनको काममा सरिक हुने आम जनसमुदायका बिचमा न यो बैङ्कको कृषि कर्जाको चाहिँ पहुँच पुगेको छ, न चाहिँ त्यसमा तपाईँको राज्यको चाहिँ पहुँच पुगेको छ। राज्यको पनि किन छैन भने अनुदान कहाँ जान्छ भन्ने खालको कुराहरू नेपाल सरकारका केही योजनाकारहरूले अनुदान दिएपछि उठ्छ कि कृषिको गतिविधि भनेर नबनाउनु भएको होइन। तर त्यो बनाउँदै कस्तो भयो भने मिसयुज भइदियो। मिसयुज यसमा नै भयो, जोसँग चाहिँ पहुँच भयो, जो चाहिँ राज्य सत्ताका चाहिँ वरिपरि घुम्न सक्ने पावरवाला पहुँचवाला मान्छेहरू छन्, उनीहरूले चाहिँ लिएर जाने अवस्था भयो। तर किसानले वास्तवमा अहिलेसम्म पाएको छैन। त्यति मात्रै होइन, त्यही भएर किसान, अघि नै मैले तपाईँसँग एउटा प्रसङ्ग यहाँ जोड्दै थिएँ, कृषि कर्ममा चाहिँ लाग्ने जो साथीहरू
हुनुहुन्छ, जो बाहिरबाट आउनु भएको छ, काम गर्न उत्साहजनक ढङ्गले लाग्नु भएको छ, आफूसँग भएको चाहिँ 70-75% पैसा लगानी गरिसक्नुभयो, 30-25% पैसा नभएको कारणले गर्दाखेरि कृषि प्रोजेक्ट असफल भएर उहाँहरू त्यो पलायन भएर आफ्नो भएको पैसा पनि डुबाएर अनि बाहिर निक्लेर हिँड्नुभएको हुन्छ, जसले गर्दा अहिले पनि कृषि पेसामा काममा लाग्ने हो र भन्दाखेरि धेरै मान्छेहरू डराउनुहुन्छ। किन डराउनुहुन्छ भने कृषि पेसाबाट पैसा कमाउन सकिँदैन भन्ने खालको चाहिँ अहिले एउटा परिस्थिति सिर्जना भयो। यही कुरालाई सम्बोधन गरेर यिनै कुराहरूलाई चाहिँ राख्ने गरी राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ किसानलाई पनि धनी बनाउनुपर्छ, कृषि पेसालाई मर्यादित पेसा बनाउनुपर्छ र किसानी पेसामा चाहिँ पढे लेखेका मान्छेहरूदेखि उद्योग व्यवसाय गर्ने मान्छेहरू समेत आउनुपर्छ है भन्ने परिकल्पनाको साथ चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेड स्थापना भएको छ र त्यो कुरालाई उसले चाहिँ मूर्त रूपमा अथवा अगाडि बढाउने गरी चाहिँ आफ्नो योजनाहरू ल्याएको छ। जस्तो यहाँले भन्नु किसानलाई धनी बनाउने हाम्रो योजना छ भन्नुभयो, आधार के त हो? ठ्याक्कै म यहाँ तपाईँलाई जोड्दै थिएँ, किनभने अहिलेसम्म एउटा नेपाली किसान मात्रै एउटा यस्तो मान्छे हो जो आफूले उत्पादन गरेको वस्तुको मूल्य तोक्न सक्दैन। भनाइको आशय के हो भने कोही एउटा साबुन फ्याक्ट्रीले साबुन बनायो भने साबुनको मूल्य यति भन्ला, कोही बिस्कुट फ्याक्ट्रीले बिस्कुट बनायो भने यसको मूल्य यति भन्ला, तर नेपाली किसानले उत्पादन गरेको कुनै पनि वस्तुको मूल्य उसले आफूले तोक्न सक्दैन। तोक्यो भने त्यो बिक्दिँदैन। नबिकेपछि गर्ने कोही बिचको मान्छेले वा कोही मध्यस्थकर्ताले वा बिचौलिया ल्याएर मूल्य तोकिदिनुपर्छ। यसले गर्दाखेरि किसानका आफ्ना श्रम, आफ्ना लगानी त्यो जति परेको भयो भने उसका मूल्यमा अब अझ नेपाली किसानहरूले उत्पादन गरेको वस्तुको एउटा लागत मूल्य पाउँदैन। यहाँ बिचौलियाहरूको चाहिँ बिगबिगी छ होइन। जस्तो कालीमाटी तरकारी बजारमा देशभरबाट तरकारी आउँछ अथवा भनौँ त्यहाँ चाहिँ विभिन्न खालको बिचौलियाहरूको ठुलो संयन्त्र छ, अथवा दुग्ध सहकारीमा त्यस्तै अवस्था छ भनेपछि यो अवस्थालाई तोड्ने कसरी त होइन हो। ठ्याक्कै यिनी खालका समस्यालाई सम्बोधन गर्न खाद्य बैङ्कको चाहिँ उपस्थिति जनाएको हो र यो खाद्य बैङ्क आएको हो भनेर मैले यहाँ तपाईँसँग प्रसङ्ग जोडिरहँदाखेरि अब के हो भने त्यो किसानलाई पनि मर्यादित पेसा बनाएर उसले तोकेको मूल्यमा वस्तु किनिदिनको लागि चाहिँ को तयार छ भन्दा राष्ट्रिय खाद्य बैङ्क लिमिटेड तयार छ। अब यसको मतलब के हो भने अहिले कुनै एक ठाउँमा हामीले चाहिँ काहीँ उत्पादन भएको कुरा एउटा चाहिँ उठाइहाल्ने गरिहाल्ने भन्ने कुरा छैन। यसका हाम्रा आफ्नै योजनाहरू छन्। अघि नै मैले तपाईँसँग भने उत्पादनको काम पनि हामी आफू गर्छौँ। त्यो उत्पादनमा चाहिँ अन्न बालीहरू, तरकारी बालीहरू, गेडागुडीहरू, चिया कफी, जडीबुटी, त्यसभन्दा पनि तेल निक्लिने बालीहरू, फलफुलहरू, माछा मासु सबै खालको हाम्रो भान्सामा, चुलामा, चौकामा प्रयोग हुने जति कुराहरू हामी उत्पादन गर्छौँ। तर त्यो उत्पादन गरिरहँदाखेरि हामी एक एकवटा गरी गर्छौँ। एकैचोटि हामीले यो अघि नै मैले तपाईँसँग प्रसङ्ग जोड्दा के भने यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेड भनेको चाहिँ बैङ्कको चेक साट्ने काम पनि गर्दैन, निक्षेप सङ्कलन गर्ने काम पनि गर्दैन। यो चाहिँ राष्ट्र बैङ्कमा दर्ता हुनु पनि पर्दैन। यो चाहिँ कृषिसँग सम्बन्धित काम गर्ने भएको भएर कृषि मन्त्रालय अन्तर्गत रहेर काम गर्ने गरी दर्ता भएको हो र यो अहिले 2 अर्ब रुपियाँ पुँजी चाहिँ हामी व्यक्तिगत रूपबाट जो हामीले खाएको घाँस काटेर उबारेर चाहिँ हामीले सेयरको रूपमा लगाएर चाहिँ कृषि काम गर्न चाहने साथीहरूको टिमले चाहिँ यो खाद्य बैङ्क लिमिटेडको स्थापना गरेका हौँ। यसमा चाहिँ कृषिमा रहनुभएका ठुला विज्ञ विशेषज्ञहरूको टिम छ, कृषि प्राविधिकहरूको टिम छ, जसमा चाहिँ कृषिमा काम गरौँ है भन्ने चाहना लिने साथीहरूको टिम छ र यसको चाहिँ केन्द्रीय कार्यालय काठमाडौँको नयाँ मानेश्वरमा छ। जस्तो कृषिको विकास गर्नुको लागि हामी कहाँ कृषि अनुसन्धान परिषद छ होइन, कृषि विकास ब्याङ्क होला होइन, त्यसपछि कृषि मन्त्रालय आफै पनि छ। यति भएर पनि सरकारले विदेशी लगानी ल्याउनु पर्यो भन्ने कुरा अगाडि सारेको छ। अहिले स्वदेशी उद्योगी व्यवसायले विरोध गरेको अवस्था छ कि कृषिमा विदेशी लगानी ल्याउनु हुँदैन भनेर। यसो छ जस्तो यो कृषिमा विदेशी लगानी ल्याउनु हुँदैन भन्ने गातको नीतिगत कुरामा मलाई चाहिँ ल्याउनु हुँदैन भन्ने लाग्दैन, ल्याउनुपर्छ। किनभने पैसा आयो भने नै काम हुन्छ। जस्तो अहिले हामीले पैसा लगानी नगर्दाखेरि त अरबौँ खरबौँ रुपियाँको चाहिँ बाहिरबाट हामीले चाहिँ खाद्यान्नहरू ल्याएका छौँ भने हामीलाई पुग्ने गरी चाहिँ अथवा तरकारीहरू वा हाम्रो भोजनमा प्रयोग हुनेहरू ल्याएको भने त्यो उत्पादन गर्नको लागि एउटा पैसा नभएर चाहिँ काम भइरहेको छैन, अर्कोपट्टि पैसा ल्याउनु हुँदैन भन्नुको पनि अर्थ रहँदैन जस्तो लाग्छ। तर त्यसरी पैसा ल्याउनुपर्छ भन्दाखेरि एउटा हामीले यो हाम्रो देशको, हाम्रो सरकारको वा हाम्रा नेतृत्वमा रहेको मान्छेहरूप्रतिको हामीलाई विश्वास छैन अथवा जनताहरूलाई विश्वास छैन। त्यसले गर्दाखेरि उहाँहरू भन्नुहुन्छ कि बाहिरबाट पैसा आउने बित्तिकै चाहिँ हामी बिग्रिन्छौँ। तर जो नीतिमा बस्नुहुन्छ, पोलिसीमा बस्नुहुन्छ, जसले त्यो पैसा ल्याउनुपर्छ भनेर भन्नुभएको छ, त्यसभित्र कसरी त्यो पैसा ल्याउनुपर्छ भने हामी नेपाली किसानहरूका आफ्ना हक हितलाई संरक्षण गर्दै, हाम्रा उत्पादित वस्तुहरूलाई चाहिँ संरक्षण गर्दै वा नेपाली किसानहरूले चाहिँ उत्पादन गर्न सक्ने कुराहरूमा चाहिँ बाह्य देशको हस्तक्षेप नहुने गरी वा ठुलो पैसाले
चाहिँ त्योलाई डिस्टर्ब नगर्ने गरी उत्पादनका कामहरू पैसा ल्याउन सकिन्छ भनाइको आशय के हो भने हाम्रा निश्चित मूल्य र लगानी आउँदाखेरि हाम्रा साना उद्योगी व्यवसायहरू साना किसानहरूको अवस्था बिग्रन सक्छ होइन। साना किसानहरूको त पहिले चाहिँ वा साना किसानहरूको हक हितको संरक्षण हुने गरी जति बेला हामीले एमओयूमा साइन गर्छौँ वा विदेशी लगानी आउँछ भनेर चाहिँ नेपाल सरकारको नियामककारी निकायले चाहिँ त्यो चाहिँ तयारी गर्नुहुन्छ, त्यो तयारी गर्ने बेलामा यी कुराहरू राख्नु पऱ्यो नि त। उनीहरूको चाहिँ संरक्षण हुँदैन है भनेर त त्यो पैसा नल्याउने भन्ने कुरा भएन नि। जस्तो हजुरलाई एउटा अलिकति पहिलाको प्रसङ्ग मैले जोडेँ, अरुण तेस्रो जलविद्युत आयोजनामा पैसा ल्याउनु हुँदैन भनेर बुरुक बुरुक उफ्रिने खालका मान्छेहरू धेरै हुनुहुन्थ्यो, जसले गर्दा त्यति बेलाको अरुण थललाई चाहिँ हटाउनु भयो र 20 वर्ष देशलाई अन्धकारमा राख्नुभयो। अहिले त्यही अरुण थल ल्याउनुपर्छ है भनेर चाहिँ तिनै हिजो विरोध गर्ने मान्छेहरू अहिले त्यहाँ लाग्नुभयो, जसले गर्दा भनाइको आशय के हो भने ठुलो रूपमा चाहिँ लगानी नभइकन ठुला ठुला काम गर्न सकिँदैन। जसले गर्दाखेरि हामीले ती साना खालका चाहिँ हिजो जस्तो चाहिँ जीविका निर्वाहमुखी खालको खेती गर्न चाहेको होइन, अहिले त हामीले व्यावसायिक खेती गर्न चाहेको होइन। व्यावसायिक खेती गर्नको लागि त पैसा चाहिन्छ, तर त्यो पैसा ल्याउँदाखेरि चाहिँ हाम्रा किसानहरूको हक हितलाई संरक्षण हुने गरी यो कुरामा चाहिँ तपाईँहरूले यसमा यस्तो गर्नुपर्छ, यो कुरामा लगानी आउनुपर्छ, यहाँ किसानको संरक्षण हुन्छ, यहाँ उनीहरूले रोजगारी पाउनुपर्छ, यस्ता खालको कुराहरू चाहिँ हाम्रो नेपाल सरकारको नियामककारी निकाय जो त्यसको चाहिँ ड्राफ्ट बनाउनुहुन्छ उहाँहरू आउनुहुन्छ त्यो उहाँहरूले बसेर बनाउनुपर्छ। त्यसको लागि आवश्यक सहयोग गर्नु पऱ्यो भने के कुरा हो त त्यसमा गर्नुपर्छ भन्ने खालको कुरा यदि कहीँ कतै हामी काउन्सिलिङ गर्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो भने राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडको टिम तयार छ। यसो भनिरहँदाखेरि राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले किसानले उत्पादन गरेको वस्तुको बजारीकरण गर्छ अथवा भण्डारण गर्छ भन्दै गर्दा केही समय अगाडि पनि किसानहरूले उत्पादन गरेको दुध फ्याँक्नु पर्यो होइन, तरकारी बाटोमा फ्याँक्नु पर्यो, अन्डा फ्याँक्नु पर्यो होइन, दुध बाटोमा पोख्नु पर्यो। यो अवस्था आइरहँदाखेरि हामीका कृषिमा धेरै संस्थाहरूका नाराहरू आउँछन्, तर व्यवहारमा किसानले त राहत त पाएन नि। हो, यो के छ भने किसानको नामबाट एउटा बिचको मान्छेहरू जो छ उसले धेरै फाइदा लिन्छ, जसले गर्दाखेरि अहिले यो किन यस्तो भयो भन्ने खाले कुरामा त्यही भएर हामीले मैले तपाईँसँग अलिकति प्रसङ्ग जोडेँ, उत्पादन गरिएको कुरालाई हामी ल्याएर सुरक्षित भण्डारण गर्छौँ, सुरक्षित भण्डारण गरिसकेपछि त्यसलाई ग्रेडिङ गर्छौँ, ग्रेडिङ गरिसकेपछि त्यसलाई प्याकेजिङ गर्छौँ, प्रशोधन गर्छौँ, प्याकेजिङ गर्छौँ र बिक्री वितरण कामसम्म सिधै हामीले गर्छौँ। भन्नुको मतलब के हो भने किसानले उत्पादन गरिएको कुरो उपभोक्ताका चुलासम्म सिधै पुर्याउने काम राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले गर्छ, जसले गर्दा बिचमा बिचौलियाको पनि आवश्यकता पर्दैन, मध्यस्थकर्ताको पनि आवश्यकता पर्दैन। र सबभन्दा जटिल हाम्रो देशको कृषिको अहिलेसम्मको समस्यै भनेको यही हो कि जो उत्पादन गरेको वस्तुहरू बजारसम्म पुर्याउने रूपमा चाहिँ यहाँ धेरै खालका चाहिँ मूल्यका कुराहरू बढ्नेदेखि लिएर किसानले चाहिँ कम मूल्यमा पाउनेदेखि लिएर उपभोक्ताले बढी मूल्यसम्म तिर्नु परेको जुन समस्या हो भनेर हामीले चाहिँ त्यसलाई एनालाइसिस गऱ्यौँ र त्यसभन्दा पछाडि उत्पादन भण्डारण र बिक्री वितरण सिधै हामीले गर्ने बित्तिकै किसानले पनि अब अहिले तपाईँ किसान कसरी धनी हुन्छ भन्ने प्रसङ्ग सोधिराख्नु भएको थियो, किसानले पनि आफूले चाहे जति मूल्य तोके जति मूल्य उहाँले पाउन सक्नुहुन्छ, उपभोक्ताले पनि अहिले खाएको मूल्यभन्दा कम मूल्यमा पाउनुहुन्छ, जसले गर्दा किसान पनि धनी हुने, उपभोक्ता पनि सस्तो मूल्यमा राम्रो खानेकुराहरू पाउने। राम्रो भन्ने के भने हामी अर्ग्यानिक खानेकुराहरू बनाउने प्रति प्रयत्न गर्छौँ, तर आजकै मितिमा अर्ग्यानिक हुँदैन। किन हुँदैन भने माटो बिग्रेको छ, माटो मारेका छौँ, माटोभित्रका जीवाणु कीटाणु सबै नष्ट भइसकेका छन्, उत्पादनमा धेरै ह्रास आएको छ। यी सबै खालको कुराहरू गर्दा अब माटोलाई पनि बचाउँदै, माटोलाई पनि खुवाउँदै त्यहाँबाट स्वस्थ खालको खानेकुराहरू वा प्राकृतिक खानेकुराहरू बनाउने गरी हामी अहिले सेफुडको रूपमा खाने बनाउँछौँ। जस्तो यहाँले जस्तो भन्दै गर्दा कृषिको उत्पादकत्व बढाउने भन्नुभयो र हामी कहाँ कृषि अनुसन्धान परिषद नार्क छ। आज नार्कमा रहनुभएका वैज्ञानिकहरू विदेश पलायन हुन हतारिनुहुन्छ अथवा धेरै हाम्रा वैज्ञानिकहरू विदेशमा हुनुहुन्छ होइन, कृषि क्षेत्रका वैज्ञानिकहरू भनेपछि यो अवस्थामा किसानको खेतबारीमा जेटीहरू प्राविधिकहरू नपुगेको अवस्था छ। कृषि मन्त्रालयका विभिन्न अनुदानहरूमा आज भनौँ न त्यो अनुदानमा चुहावट भएको छ अथवा त्यसको दुरुपयोग भयो भन्ने कुराहरू आइरहँदाखेरि कसरी सुध्रिनु सक्छ? होइन, यस्तो छ कि अब यो नेपालको सरकारी निकायका कामका बारेमा मैले व्याख्या गरिराख्नु पर्दैन। तपाईँ हामी सबै एकदम पारदर्शी ढङ्गले थाहा छौँ कि सरकारी निकायबाट काम हुँदैन भन्ने खाले कुराको अन्तिममा निष्कर्ष निक्लिन्छ। अब जसले गर्दाखेरि नार्क कृषिको क्षेत्रमा काम गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने निकायको रूपमा विकास गरिएको छ, परिकल्पना गरिएको छ, केही गरेको पनि छ, नगरेको पनि होइन। तर समग्रतामा कस्तो अवस्था छ भने त्यो नामको मात्रै छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। म केही दिन अगाडि चाहिँ हामीले चाहिँ यो उसमा चाहिँ तपाईँको नार्कको खजुरा भन्ने ठाउँमा गयौँ र त्यहाँ गएर हामी धानको बिउ लिनको लागि अलि ठुलो ब्लकमा काम गर्छौँ, हामीलाई चाहिँ अलि राम्रो धानको बिउ उपलब्ध गराउन सकिन्छ त भनेर त्यहाँ गएर सोध्यौँ। किनभने हामीले बर्दिया जिल्लाको गुलेरिया नगरपालिका वडा नम्बर 3 खैरी भन्ने ठाउँमा त्यहाँ चाहिँ पाइलोट प्रोजेक्टको रूपमा काम गर्नको लागि चाहिँ हामीले ठुलो जग्गाहरू लिएर चाहिँ त्यहाँ काम गर्दैथ्यौँ। अनि गएपछि अहिले हाम्रो धानको बिउहरू चाहियो, प्राविधिक सहयोगहरू चाहियो भनेपछि के छ भने उहाँहरूले अत्यन्त सानो रूपमा त्यहाँ मैले गएर हेरेँ, बुझेँ, देखेँ। अब त्यो केन्द्रका सबै कुरा त्यही हुन्। अब त्यसले गर्दाखेरि के देखियो भनेदेखि हामीलाई चाहिनुपर्ने कुरा
कुराहरू त्यहाँ छैन। जे कुरा हामीले चाहिँ अलिकति वैज्ञानिक ढङ्गले काम गर्न खोज्यौँ, अहिलेको कृषिको प्रविधिलाई लगेर चाहिँ हामीले आधुनिक मेसिन औजारहरूसँग जोड्न खोज्यौँ वा व्यक्तिबाट चाहिँ मेसिन औजारमा पुर्याउन लाग्यौँ, उत्पादन कम हुने ठाउँमा धेर बनाउन लाग्यौँ। एउटा किसानले अहिले 1 कट्ठा जग्गामा चाहिँ 1 लाखको मात्रै उत्पादन गरेको थियो भने अब हाम्रो उपस्थित भएपछि त्यो 1 लाख भन्दा बढी उत्पादन गर्नुपर्छ, जसले गर्दाखेरि बढी उत्पादन हुने बित्तिकै उत्पादनको मूल्य पनि बढी पाउने, उत्पादन पनि बढी हुने बित्तिकै किसान धनी हुन सक्ने भएर किसानले गाडी चढेर हिँड्न सक्छ है भन्ने हामीले परिकल्पना गरिएको योजनाअनुसार चाहिँ हामी त्यही खालको जस्तो मल बनाउँदाखेरि पनि यो 1 बोरा मल किन्नको लागि हाहाकार गरेर जाने होइन, यो चाहिँ प्राङ्गरिक मलहरू अभियानको रूपमा बनाउने, जस्तो चाहिँ प्राङ्गरिक मल बनाउनको लागि चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडका प्राविधिकहरूले सिकाउनुहुन्छ। गाउँ गाउँमा मल बनाउँछौँ, घर घरमा मल बनाउन हामी सिकाउँछौँ, जो चाहिँ रासायनिक मल आओस् नआओस् तर हाम्रो उत्पादनमा कमी आउन दिँदैन। एउटा कुरा भनिदिनुहोस् न सर, जस्तो यहाँ राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडको कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ। हजुर हो कि यहाँहरूको ब्याङ्कले साना किसानहरू अथवा गाउँघरमा रहेका किसान दाजुभाइहरूको जीवनमा उहाँहरूको कृषि उत्पादनमा कसरी परिवर्तन ल्याउन सक्छ? यहाँ चाहिँ हामीले कसरी यो कार्यक्रम जस्तो उहाँहरूमा जस्तो भनौँ ब्याङ्किङ सुविधा पुग्न सकिरहेको छैन, बजारीकरण छैन, पूर्वाधार छैन, बाटोघाटोको सुविधा छैन, होइन बजारीकरण भइरहेको अवस्था छैन भने तपाईँले कसरी सहज गर्नु? हामीले यसलाई सहज गर्ने गरी त्यही भएर हामी यो बैंक राष्ट्रिय खाद्य बैंक लिमिटेडको किन स्थापना भयो भन्ने खाले कुरामा हाम्रो उद्देश्यमै त्यही कुरा छ कि हामीले चाहिँ किसानहरूले उत्पादन गरिएका वस्तुहरू हामीले लिन्छौँ अथवा उहाँहरूले पनि उत्पादनमा सरिक गराउँछौँ र त्यो उत्पादन गर्ने वस्तुहरू पनि कसरी काम गर्छौँ भन्ने कुरामा म तपाईँलाई अलिकति यहाँ प्रसङ्ग जोडेँ। राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ 7वटा प्रदेशमा चाहिँ एउटा त्यहाँ पाइलोट प्रोजेक्टको रूपमा देखिन सक्ने गरी अनि हेर्न सकिने गरी त्यहाँ काम गर्छ, जो जग्गाहरू भाडामा लिएर। अनि त्यहाँ गरिसकेपछि अब त्यो माटोले के माग्छ, हाम्रो प्राविधिकहरूले चाहिँ त्यहाँ के बढी फलाउन सक्नुहुन्छ, त्यो फल्ने वस्तु नै हामी अभियानको रूपमा चाहिँ त्यो गाउँभरि त्यसलाई लगाउँछौँ। गाउँभरि लगाउँदाखेरि त्यहाँको स्थानीय निकाय, त्यो पालिका होस् जुनसुकै वडा होस् नगरपालिका वा गाउँपालिका जे भए पनि उसको रोहबरमा, त्यो स्थानीय सरकारको रोहबरमा त्यहाँ खेती कमाइ गर्ने किसानहरू अनि कृषि सहकारीहरू, कृषिमा काम गर्ने प्राइभेट कम्पनीहरू अनि कृषिमा काम गर्छौँ भनेर दर्ता भएका नियामककारी निकायबाट स्वीकृति प्राप्त भएका समूहहरू, त्यो समूहहरूलाई हामी अब त्यही उत्पादन गर्नको लागि बिउ हामी दिन्छौँ। अनि बिउ दिइसकेपछि हामी के गर्छौँ, मलको लागि चाहिँ प्राङ्गरिक मल बनाउन सिकाउँछौँ र प्राङ्गरिक मलको प्रयोग गर्छौँ। अहिलेकै अवस्थामा रासायनिक मल पनि केही मात्रामा नहालिकन उत्पादन हुँदैन, त्यो रासायनिक मल हाल्नुपर्ने भयो भने हाम्रो प्राविधिकहरूले यसरी हाल्नुहोस् है भनेर उहाँहरूलाई सिकाउनुहुन्छ। अनि त्यसभन्दा पछाडि चाहिँ त्यो उत्पादन भइसके जो हाम्रो प्राविधिकहरूले सुरुमा बिउ दिएको बेलादेखि बाली पाकिन्जेलसम्म चाहिँ अनुगमन गर्नुहुन्छ, निरीक्षण गर्नुहुन्छ, सिकाउनुहुन्छ, रोग व्याधि रहँदाखेरि पनि त्यसमा उहाँहरूले सपोर्ट गर्नुहुन्छ अथवा त्यसलाई चाहिँ नियन्त्रणमा लिइदिनुहुन्छ। त्यसभन्दा पछाडि उत्पादित भएको वस्तु राष्ट्रिय खाद्य बैंक लिमिटेडले किन्छ। यो भन्नुको मतलब के हो भने अहिले किसान सबै काम आफैले गर्नुपर्छ, बिउ बिजन पनि आफूले बनाउनु पर्यो, रोग व्याधिको डाक्टर पनि ऊ आफू हुनु पर्यो, बजारीकरणको व्यवस्था पनि एउटा किसानले गर्नु पर्यो, जसले गर्दा उत्पादनमा उसको उत्पादकत्व घट्यो भने अब ऊ सबै काम जति राष्ट्रिय खाद्य बैंक प्रदेश सरकारहरूसँग स्थानीय तहहरूसँग कसरी समन्वय गर्न सक्नुहुन्छ? अनि गरिसकेपछि जस्तो कतिपय प्रदेशका आफ्नै खालका समस्याहरू छन्, ती प्रदेशको आफ्नै एउटा उत्पादन भएका वस्तु मौलिक वस्तुहरू पनि उत्पादनहरू पनि छन् होइन, स्थानीय तहहरूको पनि छन्, नगरपालिका पालिकाहरू पनि छन्। त्यस्तो अवस्थामा धेरै ठाउँमा अहिले यो राष्ट्रिय खाद्य बैंक लिमिटेडको स्थापना भइसकेपछि म 7वटा प्रदेशमा गएँ, धेरै खालका स्थानीय निकायहरूसँग हामीले कुराकानी गऱ्यौँ। बिचमा अलिकति यो राजनीतिक माहौल नबिग्रिन्जालसम्म प्रदेश सरकारहरूसँग गर्थ्यौँ, तर त्योभन्दा पछाडि प्रदेश सरकारहरूसँग बसेर अहिले कुरा गरिहाल्दाखेरि चाहिँ त्यहाँ जसले कुरा गर्यो उसलाई नै शङ्काको दृष्टिकोणले हेर्ने खालको राजनीतिक परिस्थिति सिर्जना गर्नुभयो हाम्रो देशको अदूरदर्शी नेताहरूको कारणले गर्दाखेरि, जसले गर्दाखेरि हामी उहाँहरूसँग चाहिँ पछिल्लो चरण मात्रै रहने भयौँ। तर स्थानीय निकाय भनेको त्यो जुन सरकार जो माथि फेरबदल भयो भने त्यहाँ फेरबदल हुँदैन भनेर हामी गयौँ र केही म तपाईँलाई 3-4वटा नगरपालिकाहरूले कृषिमा अत्यन्त राम्रो काम गर्नुभएको छ। त्यसमा चाहिँ त्यो नगरपालिकाहरूसँग हामी चाहिँ यस्तो छौँ है भनिसकेपछि फोन गरेर हामीलाई बोलाएर चाहिँ उहाँहरूलाई यसरी काम गरौँ, सहकारी गरौँ, तपाईँहरू अर्ग्यानिक बाली उत्पादन गर्नको लागि चाहिँ लाग्नुभएको रहेछ, अब यो हामीलाई पनि चाहिएको छ, विषादी प्रयोग नगर्ने भनेर चाहिँ हामीले नि विषादी घटाउने त छौँ भनेर चाहिँ भन्नुभएको छ। भन्नुको मतलब के हो भने हामी सबभन्दा पहिला स्थानीय निकायसँग बसेर अनि त्यहाँबाट उत्पादनको काममा सरिक हुने। जस्तै बेलका नगरपालिका हामीले चाहिँ उदयपुरमा गयौँ, त्यहाँको मेयर साहबहरूसँग बसेर कुराकानी गऱ्यौँ। उहाँहरूले चाहिँ डिजिटल माध्यमबाट चाहिँ सबै खालको चाहिँ किसानहरूको चाहिँ रेकर्ड राख्नुभएको छ, ल यस्तो रेकर्ड छ तपाईँले यो काम गर्नुहोस् भनेर भन्नुभयो। त्यसै गरी बिर्तामोडमा गयौँ, बिर्तामोड नगरपालिकाको चाहिँ त्यहाँ मेयरहरूसँग बसेर कुरा गऱ्यौँ। उहाँले के गर्नु, ल हामीले रसायनको मात्राहरू यसरी घटाउँदै ल्याएका छौँ, पहिला चाहिँ 60% चाहिँ रसायन भनेको विषादी हाल्ने कुरालाई अहिले हामीले घटाएर 5% ल्याएका छौँ, अब तपाईँ हामीसँग सहकारी गरेपछि त्यसलाई जेरोमा पुर्याउनलाई चाँडो आएर काम गरौँ भन्ने कुरा भयो। त्यसै गरी चाहिँ बर्दव्यास नगरपालिकाको केही साथीहरूको नगरपालिकाले राम्रो, मैले उदाहरण मात्रै दिएको, यस्तो थुप्रै हुनुहुन्छ। अब त्यो
नेतृत्वले गर्दा एकदम राम्रो काम गर्नुभएको छ। हामीले पनि यसको लागि जस्तो भोलिको दिनमा चाहिँ किसानहरूका स्रोत र पुँजी नै आवश्यकता हुन्छ होइन त। जस्तो लागि यहाँले राष्ट्र ब्याङ्कसँग, केन्द्रीय ब्याङ्कसँग अथवा सहकारी विभागसँग अथवा कृषि मन्त्रालयसँग अथवा राष्ट्रिय योजना आयोगसँग तपाईँहरूको समन्वय हुन्छ? हामी समन्वय गर्छौँ, समन्वयकारी भूमिका निर्वाह गर्छौँ। म अघि यही कुरा भनिरहेको थिएँ, किन भोलि नियामक निकायहरूलाई स्थानीय निकायसँग, प्रादेशिक सरकारसँग, सङ्घीय सरकारसँग हाम्रो सबै सहकारी हुन्छ। किन भोलिको दिनमा कृषि कर्जाहरू जोखिममा परेको अवस्था पनि छ विगतमा, किसानहरूले भनौँ न ऋण लिएर उनीहरूलाई निकै अप्ठ्यारो भएको अवस्था पनि छ। ठ्याक्कै त्यसको कारण के हो भने बैङ्कहरू धराशायी हुनु अथवा बैङ्कले चाहिँ किसानको जसले चाहिँ कृषि ऋण लग्यो उसको घरबास उठाउने गरी चाहिँ जग्गा जमिन बेचेर खानुपर्ने अवस्था किन सिर्जना भयो भन्दा उसले उत्पादन गरिएको कुरोहरूको भ्यालु बढ्न सकेन अथवा उत्पादन बढ्न सकेन, उत्पादन भइसकेको कुरो उसले टाइममा बेच्न सकेन। जसले गर्दाखेरि अहिले पनि मैले तपाईँको अस्ति यसै गरी कृषि टेलिभिजनबाट साथीहरूसँग कुराकानी गरिसकेपछि त्यहाँ मलाई धेरै साथीहरूले फोन गर्नुभयो। अहिले नेपालको तथ्याङ्क तपाईँ हामीले हेर्ने हो भने इन्डोनेसियाबाट बेसार ल्याएर खाँदा छौँ, अस्ट्रेलियाबाट दाल ल्याएर खाँदा छौँ, अमेरिकाबाट भटमास ल्याएर खाँदा छौँ, एवं रीतिले सबै संसारभरिका देशहरूबाट जहाँ जे उत्पादन हुन्छ त्यो हामीले ल्याएर खान्छौँ। तर हाम्रो देशभित्र कुराहरू खेर गएको छन्। जस्तो एउटा अस्ति उदयपुरमा जाँदाखेरि साथीहरूले त्यहाँ भन्नुभयो ल हामीसँग बेसार 50 क्विन्टल छ, बेसार बेच्न सकिएन भन्नुहुन्छ। त्यसै गरी चाहिँ अस्ति उहाँ हामी बर्दियामा जाँदा बर्दियाको साथीहरू, गुलेरियाको साथीहरू भन्नुहुन्छ हामीसँग यति धेरै बेसार छ, बेसार बिकेन भन्नुहुन्छ। अहिले पनि भारतबाट छिमेकी मुलुकबाट ठुलो मात्रामा तरकारीजन्य वस्तु आयात गरिरहेका छौँ। यहाँहरू किसानको नेता हुनुहुन्छ होइन? हामी किसानलाई सहयोग गर्ने सहयोगीकर्ता हौँ, नेताभन्दा पनि। जस्तो अब कृषि एउटा खाद्य ब्याङ्कको रूपमा अगाडि आउनुभएको छ, तर पनि हाम्रा किसान दाजुभाइहरूले उत्पादन गरेको उत्पादनले आज बजार पाइरहेको अवस्था छैन। किन मैले किसानको एउटा भावनाको प्रश्न गरिरहेको कि हामी अझै पनि हामी तरकारीजन्य वस्तु अथवा फलफुलजन्य वस्तु भारतबाट, चीनबाट ठुलो मात्रामा आयात गरिरहेका छौँ। यहाँले पनि भन्नुभयो कि 56 अर्ब बराबरको खाद्यान्न सामग्री भित्रिएको छ। खाद्यान्न मात्र, तरकारी बाहेकको त्यो त फेरि अब बाहेक होइन। भनेपछि यो अवस्थाले अब हामीले यहाँहरूलाई के आधारमा विश्वास गर्ने कि किसानहरूले साँच्चै यो ब्याङ्कले चाहिँ अब किसानको उत्पादित वस्तुको बजारीकरण हुन्छ र किसानहरूले सहुलियतमा कर्जा पनि पाउँछन् र कृषि कर्ममा लाग्ने अवस्था पनि हुन्छ भनेर? नवराज सर, तपाईँ हामी मात्रै यो देशको यस्तो एउटा चाहिँ अबाकी जनताहरू हौँ जो तपाईँको भान्सामा वा मेरो भान्सामा वा हाम्रो भान्सामा सिधै त्यो विषाक्त हो वा खानेकुरो ठिक छ छैन भनिकन केही जाँच नगरिकन, जाँच पडताल नगरिकन सिधै हाम्रो भान्सामा अहिलेसम्म अन्नबालीहरू, तरकारीहरू वा खानेकुराहरू पुगेको छ। जसले गर्दाखेरि हामी धेरै खालका रोग व्याधिबाट चाहिँ ग्रसित भएका छौँ। यो भनिराख्नुपर्ने अवस्था होइन, तपाईँ हामीले भोगेको देखेको कुरा हो। हाम्रो नेपाली सरकार मात्रै यस्तो सरकार छ जसले चाहिँ बाहिरबाट खाने ल्याएको कुराहरू चाहिँ यो देशमा चाहिँ जाँच पडताल नगरिकन खाओ भनेर चाहिँ अनुमति दिएको छ। त्यसले गर्दाखेरि अब हामीले चाहेको चाहिँ के हो भने हाम्रा देशभित्र उत्पादन गरिएका कुराहरू जो अर्ग्यानिक खानेकुराहरू बनाउँछौँ त्यो खानेकुराहरू खुवाउँछौँ। जसले गर्दाखेरि अब किसानहरूको एउटा सहाराको केन्द्र भनेको, आशा भरोसा केन्द्रबिन्दु भनेको मात्रै राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेड हुनेछ। कसरी? तपाईँलाई प्रश्न जिज्ञासा उठ्नसक्छ। कसरी भने पहिलो कुरो उहाँहरूका यी नीतिगत समस्याहरू जो रहेका छन् ती समस्या सम्बोधन गर्न, ती हटाउनको लागि राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले अगाडि बढ्छ। दोस्रो खालको कुराहरू भनेको कर्जा दिएर उसको चाहिँ त्यो घरबास उठाउनको लागि पैसा दिने होइन, किसानलाई कर्जा दिनुपर्छ भने स्थानीय निकायको रोअबरमा बैङ्कहरूलाई समेत गरेर दिनुपर्छ भने चाहिँ त्यो चाहिँ अब प्रोजेक्टको लोन दिनु पर्यो, धितो लोनमा होइन। प्रोजेक्ट लोनमा भनेको चाहिँ प्रोजेक्टले कति थेक्न सक्छ, त्यहाँको चाहिँ उसको के व्यवसाय गर्न लागेको हो, त्यो व्यवसायको लागि चाहिँ उसले प्रोजेक्ट लोन दिनुपर्ने भयो र त्यो अनुगमन भनेको स्थानीय निकायले गर्नुपर्ने हुन्छ, दिँदाखेरि पनि गर्नुपर्छ। र हामी अहिले लोन दिनको लागि यो खाद्य ब्याङ्क लिमिटेड आएको छैन। भन्नुको मतलब उहाँहरूलाई चाहिएका जति कुराहरू जे जस्ता छन् ती दिने कुरा, जस्तो अघि नै मैले भने बिउ दिन्छौँ, मल चाहिँ उहाँहरूलाई उपलब्ध गराइदिन्छौँ, प्राङ्गरिक मल। केन्द्रीय ब्याङ्कसँग, सहकारी विभाग, कृषि मन्त्रालयसँग समन्वय गर्छौँ, सहकारी गर्छौँ र उहाँहरूले अहिले गरिरहेको यो छरिरहेको कुरालाई पनि एउटा केन्द्रीकृत गर्दै चाहिँ उपलब्धिमूलक ढङ्गबाट जानुपर्छ। यो पैसा चाहिँ कार्यकर्ताहरूलाई चाहिँ सहयोगको रूपमा बाँड्ने कुरा राज्यले पनि छोड्नुपर्छ र बैङ्कहरूले पनि अलिकति आफूलाई परिमार्जन गरेर स्थानीय निकायलाई चाहिँ अथवा स्थानीय रोअबरमा चाहिँ प्रोजेक्ट लोनको रूपबाट जानुपर्छ भन्ने हामी भन्छौँ। र त्यसो गरेर उत्पादित भएका वस्तुहरू खरिद गरेर बिक्री गर्ने जिम्मा पनि टाढाबाट मात्रै लोन जाँदैन। जस्तो अहिले भने उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, उद्योग परिसङ्घले कृषि योजना अगाडि सारेको छ, तर वास्तविक साना किसानको हातमा राहत कार्यक्रम पुग्न सकेको छैन। अब भनेको के हो भने यसरी टाठाबाठाले राज गर्ने दिन बिस्तारै बिस्तारै जान्छन्। किन जान्छन् भने कृषिमा जो काम गर्नुहुन्छ, माटोसँग खेल्ने मान्छे, माटोलाई खन्ने मान्छेहरू, जो माटोलाई चाहिँ आफ्नो मातृभूमि अथवा आफ्नो प्रमुख काम गरेर गर्नुहुन्छ, उहाँहरूको बिचमा नै पुगेर खाद्य ब्याङ्क लिमिटेडले काम गर्छ। अहिले हामी भर्खर चाहिँ हाम्रो स्थापना सुरुवात हुँदैछ। अब भनेको चाहिँ अझै हाम्रो केन्द्रीय कार्यालय हामी निकट भविष्यमा
भविष्यमा उद्घाटनको तयारीमा छौँ। तर पनि हामीले यो आर्थिक वर्षबाट चाहिँ 16-17वटा जिल्लाहरूमा चाहिँ उत्पादनको कामबाट लाग्छौँ र त्यसभन्दा पछाडि बिस्तारै जाँदाखेरि राष्ट्रिय खाद्य बैंक लिमिटेडका चाहिँ केही हाम्रा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू छन्। त्यसको एउटा दुईवटा कुरा सार्वजनिक गर्ने हो भनेदेखि मैले छोटो रूपमा हजुरको बिचमा भन्दाखेरि चाहिँ रोजगारी सृजना गर्ने, जिडिपीमा योगदान पुर्याउने, अनि त्यसभन्दा पछाडि चाहिँ फुड एन्ड न्युट्रिसनको बारेमा जानकारी गराउने। जो फुड एन्ड न्युट्रिसन हाम्रो शरीरको लागि के आवश्यक छ भने हाम्रो मेडिकल डाक्टर सापरको एउटा टिमले त्यो जानकारी गराउनुहुन्छ। त्यसभन्दा पछाडि चाहिँ गृहस्थ उत्पादनमा हाम्रो चाहिँ योगदान पुग्नेछ र हामीले चाहिँ अहिले परनिर्भरता घटाउँदै नेपाल सरकारले परिकल्पना गरेको सुखी नेपाली समृद्ध नेपाल भन्ने खालको जे अहिले राजनीतिक दलहरूले चाहिँ भाषणमा भन्नुहुन्छ त्यो कुरा भनेको राष्ट्रिय खाद्य बैंक लिमिटेडभित्र छ र यो कुरा अब बाँझा जग्गाहरू अभियानको रूपमा चाहिँ हामी खनजोत गरेर उत्पादन गरेर चाहिँ त्यो अर्ग्यानिक खानेकुराहरू खुवाउने गरी चाहिँ हाम्रा योजनाहरू बनाएका छौँ र त्यसको लागि हामी रिजल्टमुखी परिणाममुखी काम गर्नको लागि तयार छौँ। हस् त, यहाँको समय र विचारको लागि पनि धन्यवाद। धन्यवाद नवराजी र दर्शक श्रोताहरू सबै र यो यहाँ सम्बन्धित सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, आर्थिक कार्यक्रम बिज टकमा आज हामीले राष्ट्रिय खाद्य बैंक लिमिटेडका कार्यकारी अध्यक्ष शङ्करनाथ उप्रेतीसँग कुराकानी गऱ्यौँ। कार्यक्रम आर्थिक कार्यक्रम बिज टकबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।